अपनी मर्जी से आजा दिल में समा। साथीहरु, बिहेको सिजन स्टार्ट भए सँगसँगै अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियोले टिकटकमा धेरै नै चर्चा पाइरहेको छ। के तपाई पनि यस्तो किसिमको भिडियो बनाउन चाहनुहुन्छ हैन त? यदि तपाईहरु पनि यो भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु ल। म तपाईहरुलाई यो भिडियो कसरी हामीले सजिलै तरिकाले एडिट गर्न सकिन्छ भनेर वन बाइ वन सिकाउने छु। सर्वप्रथम तपाईहरुलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनु ल। अब हामी ढिला नगरिकन भिडियो तर्फ जाउँ। साथीहरु, भिडियो एडिटिङ गर्नको लागि सर्वप्रथम तपाईले क्यापकट एप्लिकेसन र मोनिस्टार VPN लाई गुगल प्ले स्टोरबाट डाउनलोड गर्नु ल, अथवा तपाईले टर्बो VPN लाई पनि युज गर्न सक्नुहुन्छ। मसँग अहिले मोनिस्टार VPN रहेको छ। मोनिस्टार VPN लाई ओपन गर्नु होला। यसरी ओपन गरिसकेपछि यहाँनिर तपाईले दाहिना साइडमा कन्ट्री लोकेसनको आइकन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँबाट इन्डिया बाहेकका जुनसुकै कन्ट्रीलाई सिलेक्ट गर्न सक्नुहुनेछ। यसरी VPN अन भइसकेपछि मोबाइलको होम बटनलाई प्रेस गरेर ब्याक आउनु होला। त्यसपछि तपाईले यो टिकटकलाई ओपन गर्नु होला। आफ्नो टिकटकलाई ओपन गरिसकेपछि सिम्पली तपाईले यो सर्च बारमा गएर नवराज थापा 223 भनेर सर्च गर्नु होला। त्यसपछि यो आइडीलाई फलो गर्नु होला। किन भन्दाखेरि मैले यस्तै किसिमको यस्तै भिडियो क्लिपहरु मैले यो आइडीमा अपलोड गरिरहेको हुन्छु। त्यसपछि तपाईले यो फोटोमा गएर क्लिक गर्नु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले भर्खरै यो भिडियो क्लिप यहाँनिर अपलोड गरेको छु। यो क्लिपलाई तपाईले क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँबाट तपाईले शेयरको अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईले कपी लिंक गरेर तपाईले छुट्टै तरिकाले डाउनलोड पनि गर्न सक्नुहुन्छ, अथवा तपाईले यहाँबाट सेभ बटनलाई प्रेस गरेर यो भिडियोलाई सेभ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर फेरि सर्च बारमा जानुपर्ने हुन्छ। सर्च बारमा गएर 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नु होला। यो चाहिँ मेरो मेन आइडी रहेको छ। त्यसपछि तपाईले फलो गर्नु होला। त्यसपछि तपाईले यो प्रोफाइल पिक्चरलाई क्लिक गर्नु होला। प्रोफाइल पिक्चरलाई क्लिक गरेपछि यहाँनिर थुप्रै ट्रेन्डिङमा चलिरहेको भिडियोको तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो हामीले अहिले जुन सुरुमै भिडियो रहेको छ यसलाई एडिटिङ गर्न लागिरहेको छौं, त्यसकारणले गर्दाखेरि यो भिडियोलाई तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँबाट तपाईले लाइक गर्नु होला। लाइक गरिसकेपछि यहाँ तपाईले यो अप्सन देख्न सक्नुहुन्छ गोलो गोलो आइकन, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर यो साउन्डलाई तपाईले एड टु फेभरेटमा सेभ गर्नु होला। त्यसपछि यहाँनिर क्लिक गरेर ब्याक आउनु होला। यसरी तपाईहरु ब्याक आइसकेपछि यहाँनिर तपाईले ध्यान दिएर हेर्नु होला। क्यापकट फेरि भिडियो एडिटर भन्ने अप्सन रहेको छ। यसलाई क्लिक गरेर युज टेम्प्लेट इन क्यापकटलाई पनि फटाफट क्लिक गर्नु होला। त्यसपछि तपाईले यस्तो खालको टेम्प्लेट खुल्ने छ। यहाँबाट तपाईले युज टेम्प्लेटलाई क्लिक गर्नु होला। युज टेम्प्लेटलाई क्लिक गरिसकेपछि अब तपाईले यो एल्बमको जुन आइकन रहेको छ यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले डाउनलोड गर्नु भएको छ भने डाउनलोडको सेक्सनमा जानु होला, होइन भने तपाईले क्यामेराको सेक्सनमा जानुपर्ने हुन्छ। क्यामेराको सेक्सनमा किन भन्दाखेरि हामीले सेभ गरेको भिडियो क्लिप यहाँनिर रहेको हुन्छ। यहाँबाट तपाईले यो भिडियो क्लिपलाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले यो एडिटको अप्सनलाई क्लिक गर्नु होला। यहाँ क्लिक गरेर तपाईले यसलाई थोरै जुम गरेर स्क्रिनमा फिट गर्नु होला। यति गरिसकेपछि अब तपाईले यो कन्फर्मको बटनलाई क्लिक गर्नु होला। त्यसपछि अब हामीले एउटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो आइकनलाई क्लिक गर्नु होला। तपाईले कुन फोल्डरमा आफ्नो फोटो राख्नु भएको छ सिम्पली त्यो फोल्डरमा गएर क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईले फेरि फोटोको सेक्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईले आफूलाई मनपर्ने फोटोलाई सिलेक्ट गर्नु होला। यति गरिसकेपछि अब तपाईले फेरि यो एडिटको अप्सनलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि अब तपाईले आफ्नो फोटोलाई यहाँबाट जुम गर्ने हो कि तलमाथि सार्ने हो। यसरी तपाईले सारिसकेपछि कन्फर्मलाई क्लिक गर्नु होला। त्यसपछि नेक्स्ट बटनलाई प्रेस गर्नु होला। यहाँनिर तपाईले यस्तो गर्नु भएपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो भिडियो यसरी तयार हुनेछ। त्यसपछि तपाईले यहाँबाट एक्सपोर्टिङ बटन देख्नु भएको छ, त्यहाँनिर क्लिक गरेर यो एक्सपोर्ट विथआउट वाटरमार्कमा क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यो भिडियो तपाईले 100% एक्सपोर्टिङ भएर डाइरेक्ट टिकटकमा ओपन भएको देख्न सक्नुहुन्छ। केही समय तपाईले वेट गर्नु होला। अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नु भएको छैन भने एक लाइक जरुर गरिदिनु होला। यहाँनिर यसरी खुलिसकेपछि अब तपाईले केही क्याप्सनहरु लेख्नु पर्ने हुन्छ। त्यसको लागि सिम्पली यो टेक्स्टको आइकनलाई क्लिक गर्नु होला। टेक्स्टको आइकनलाई क्लिक गरेर तपाईले जुनसुकै के लेख्न चाहनुहुन्छ त्यो तपाईले लेख्नु होला। म चाहिँ अहिले लेख्दिन।
त्यसपछि तपाईँले सिम्पली डन गर्नुहोला। यसरी डन गरिसकेपछि अब तपाईँले यसमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ अथवा यही साउन्ड राख्दा पनि केही फरक पर्दैन। यदि तपाईँहरू अर्कै साउन्ड एड गर्न चाहनुहुन्छ भने एड साउन्डमा गएर क्लिक गर्नुहोला। एड साउन्डमा गएर क्लिक गरेपछि यो रिकमेन्डमा बजिरहेको हुन्छ, यसलाई अफ गर्नुहोला। त्यसपछि यहाँ भोल्युमको अप्सनमा जानुहोला। भोल्युमको अप्सनमा गएर तपाईँले यो ओरिजिनल साउन्डलाई 0 गरेर डन गर्नुहोला। त्यसपछि तपाईँले एड साउन्डमा जानुहोला। एड साउन्डमा गएर फेभरेटमा जानुहोला। हामीले भर्खरै फेभरेटमा एड गरेको साउन्ड चाहिँ यो फेभरेटमा रहेको हुन्छ, यहाँबाट लिन सक्नुहुन्छ। अथवा तपाईँले अरू कुनै साउन्ड राख्न चाहनुहुन्छ भने सर्चमा जानुहोला। सर्चमा गएर तपाईँले यहाँ सङको नाम सर्च गर्न सक्नुहुन्छ। यसरी सर्च गरेर तपाईँले अरू कुनै अडियोलाई पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर ट्याप गर्नुहोला। यहाँनिर ट्याप गरेर नेक्स्ट बटनलाई प्रेस गर्नुहोला। यहाँबाट राम्रो ह्यासट्याग लगाएर तपाईँले यो भिडियोलाई पोस्ट गर्नुहोला। साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। यदि भिडियोले हेल्पफुल भइरहेको छ भने तपाईँले भिडियोलाई आफ्नो साथीभाइहरूलाई पनि फेसबुक तथा व्हाट्सएपमा सेयर गरिदिनुहोला। आगामी दिनहरूमा यस्तै ट्रेन्डिङ भिडियो ल्याउने बाचाको साथ तपाईँहरूमा छुटिन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। बाई बाई।